आज हामी हाम्रो प्रदेशको लुम्बिनी सिद्धार्थ गौतम बुद्धको जन्मस्थललाई हामीले हाम्रो प्रदेशको नामका रूपमा राख्यौं र त्यो स्थायी राजधानी तय गर्ने र नामाकरण गर्ने कार्य सम्पन्न गरिसकेपछि मैले सार्वजनिक रूपमा सहभागी भएको यो पहिलो समारोह हो र त्यो समारोह पनि शान्तिका अग्रदूत गौतम बुद्धको प्रतिमा अनावरण गर्ने समारोहका रूपमा सहभागी हुने जुन मौका मिल्यो एउटा सुखद संयोग ठान्छु म चाहिँ। यसका लागि तुलसीपुर उपमहानगरका पालिकाका मेयर लगायत राप्ती शान्ति उद्यान परिवारलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा तपाईहरुले यो उद्यानलाई जुन सोचका साथ अगाडि बढाउन खोज्दै हुनुहुन्छ, भविष्यमा यो एउटा सुन्दर पर्यटकीय गन्तव्य बन्छ भन्ने मैले विश्वास लिएको छु। किनकि तपाईहरुमा जुन प्रकारको हुटुटी छ, संकल्प छ, त्यसले नै यसलाई सफल बनाउँछ भन्ने मलाई लाग्छ। यद्यपि गर्नुपर्ने कामहरू धेरै बाँकी छन् भन्ने म ठान्छु। किनकि यसलाई अत्यन्त आकर्षक गन्तव्यका रूपमा विकसित गर्नका लागि धेरै मेहनत गर्नुपर्छ। हुन त अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो के गर्नु पर्ला भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अहिले तपाईहरुलाई के गर्नु पर्ला भनेर मैले भन्ने कुरा भन्दा पनि तपाईहरु एक दुईवटा राम्रा उद्यानहरू घुम्न जानुहोस्, त्यहाँ के मन पर्छ त्यो यहाँ ल्याएर चाहिँ प्रयोग गर्नुहोस् र तपाईहरुका केही मौलिक सृजनात्मक सोचहरू छन् भने त्यसलाई पनि प्रयोग गर्नुहोस्। उद्यान भनेको धेरै संरचनाहरू होइन, धेरै संरचनाहरू बनाउन थाल्यो भने उद्यान चाहिँ जुन प्रकारको हामी एक प्रकारको शान्तिको खोजी गर्छौं, अनुभूति गर्छौं वा प्राकृतिक वातावरणको खोजी गर्छौं, अनुभूति गर्छौं, त्यो पाउन गाह्रो हुन्छ। कम संरचना, बढी चाहिँ प्राकृतिक वातावरण, यो चाहिँ उद्यानको विशेषता हो भन्ने मलाई लाग्छ। त्यो चिजलाई तपाईहरुले जति व्यवस्थित गर्न सक्नुहुन्छ त्यति नै त्यो चाहिँ आकर्षक बन्न सक्छ भन्ने म ठान्छु। त्यसमाथि प्रदेश सरकारले बोटानिकल गार्डनका रूपमा विकास गर्ने भनेर लगानी गरेको छ भने त्यसलाई कसरी सफल पार्न सकिन्छ भन्ने कुरा पनि तपाईहरुको दिमागमा रहनुपर्छ। र बोटानिकल गार्डनका रूपमा भन्ने हो भने खास गरी काठमाडौँ उपत्यकाभित्र रहेको गोदावरी पार्क एउटा नमुना पार्कका रूपमा रहेको छ। त्यो ठाउँलाई तपाईहरुले अवलोकन गर्न सक्नुहुन्छ। यहाँ के चिजहरू सम्भव छ, किनकि त्यहाँको हावापानी र यहाँको हावापानीका बीचमा अन्तर छ। त्यहाँ भएका सबै चिजहरू यहाँ गर्न सम्भव नहोला, तर यहाँको हावापानीमा के चिज गर्न सकिन्छ भन्ने कुरा हेरिकन तपाईहरुले प्रयास गर्नुभयो भने नहुने कुरा केही छैन। कतिपय चिजहरूका सन्दर्भमा ग्रीन हाउस निर्माण गरेर पनि त्यसको आकर्षण बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। तर त्यो चाहिँ सोच तपाईहरुसँग हुनु पर्यो। एक प्रकारले भन्ने हो भने कुनै पनि काम गर्नका लागि संकल्प र परिश्रम दुवै कुराको आवश्यकता पर्छ। संकल्पले मात्रै पनि हुँदैन, निरन्तरको लगनशीलता त्यसको अत्यन्त महत्त्वपूर्ण शर्त हो र त्यसमा तपाईहरु समर्पित भएर लाग्नुभयो भने सम्भव हुन्छ भन्ने मलाई लाग्छ। मैले सोधेको थिएँ एक दिनमा कति मान्छेहरू भ्रमण गर्न आउँछन् भन्दाखेरि चाहिँ 1000-1500 मान्छे त हुन्छन् होला भनेर सुनाउँदै हुनुहुन्थ्यो। त्यति संख्यामा मान्छेहरू आउन थाल्ने हो भने एउटा नियमित आम्दानीको विषय पनि बन्न सक्छ र त्यो स्रोत नै भविष्यको यसको विकासको एउटा महत्त्वपूर्ण आधार हो भन्ने मलाई लाग्छ। किनकि नियमित रूपमा चाहिँ स्रोत प्राप्त गरिरहने कुरा सम्भव हुँदैन। आफ्नो आम्दानी यसको विकासका लागि लगाउने खालको तपाईहरुले सोच बनाउनु भयो भने त्यसका आधारमा भविष्यमा यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। आकर्षक गन्तव्यका रूपमा केही नभएका बेला मान्छे आउने ठाउँ त तपाईहरुले बनाउनु भयो, तर अर्कोले फेरि यतिकै ठाउँ बनायो भने चाहिँ मान्छे टिकाउन चाहिँ गाह्रो हुन्छ। त्यस अर्थमा तपाईहरुलाई के भन्छु भन्दाखेरि अहिले यहाँ एक प्रकारले भन्दाखेरि तुलसीपुर वरिपरि कहीँ केही छैन। त्यस अर्थमा चाहिँ मान्छे कहाँ जाने भन्दाखेरि चाहिँ राप्ती शान्ति उद्यान भन्ने बास छ। तर चाहिँ मान्छेलाई बानिरहने तहसम्म तपाईहरुले पुर्याउनु भएको छ कि छैन भन्दाखेरि सरसरी पहिले घुम्दाखेरि अझै पुर्याउन सक्नु भएको छैन।
त्यो काम तपाईँहरूले अझै मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ। के हुन्छ भन्दाखेरि भविष्यमा चाहिँ धेरै ठाउँ बन्दाखेरि तपाईँहरूको नै ठाउँ चयन गर्ने किन नबनाउने भन्ने खालको भुटुटी तपाईँहरूमा हुनुपर्छ। छनौट नहुँदाखेरि चाहिँ मान्छे आउँछन्, जब छनौट हुन थाल्छ त्यसपछि मान्छेले कुन ठाउँ राम्रो छ भन्ने कुराको खोजी गर्न थाल्छ। त्यस्तो अवस्थामा चाहिँ राप्ती शान्ति उद्यान चाहिँ आकर्षक पार्कका रूपमा छ र यो नमुना छ भन्ने खालको चाहिँ अनुभूति मान्छेलाई दिलाउने गरी तपाईँहरूले मेहनत गर्नु जरुरी छ। तपाईँहरूलाई के भन्छु भन्दाखेरि भविष्यमा अरू नयाँ पार्कहरू उद्यानहरू बन्दाखेरि पनि तपाईँहरूको रोजाइमा पर्ने पहिलो रोजाइमा पर्ने ठाउँका रूपमा यसलाई कायम राख्ने कुरामा तपाईँहरूले अहिलेदेखि मेहनत गर्नुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसका लागि तपाईँहरूलाई हार्दिक शुभेच्छा पनि प्रकट गर्न चाहन्छु र अहिलेसम्मको तपाईँहरूको प्रगतिका लागि म बधाई पनि भन्न चाहन्छु। र खास गरी आज तपाईँहरूले जुन प्रतिमा अनावरण गराउने काम गर्नुभएको छ, अत्यन्त सुन्दर प्रतिमा गौतम बुद्धको प्रतिमा चाहिँ पार्कको एउटा चाहिँ आकर्षणका रूपमा चाहिँ रहेको छ। एक प्रकारले भन्दा प्रतिमा अब यसको सिम्बल हुनेछ। कहाँ गयौँ भन्दाखेरि यो प्रतिमा हेरेपछि मान्छेले चाहिँ राप्ती शान्ति उद्यानमा गएर आयो भन्ने कुरा चाहिँ त्यो प्रतिमा सहितको फोटो देख्दाखेरि मान्छेले चाहिँ स्वतः बुझ्ने। र म त के भन्छु भन्दाखेरि तपाईँहरूले यसको आकर्षक बनाउन सक्नुभयो भने तुलसीपुर कहाँ भन्दाखेरि यो उद्यानमा फोटो खिच्यो भने मान्छेले तुलसीपुर बुझ्ने पनि बनाउन सकिन्छ। त यदि तपाईँहरूले यो ठाउँलाई साँच्चै सजाउन खोज्नुभयो भने तुलसीपुरको सिम्बल, काठमाडौँको सिम्बल धरारा भने जस्तो तुलसीपुरको सिम्बल चाहिँ शान्ति उद्यानमा रहेको बुद्ध प्रतिमा भन्ने पनि बन्न सक्छ। तर यसलाई त्यही रूपमा आकर्षक बनाउने खालको चाहिँ सङ्कल्प चाहिँ आयोजकहरूमा हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुन सक्यो भने सिम्बलका रूपमा यसलाई तपाईँहरू विकसित गर्न सक्नुहुन्छ भन्ने म ठान्छु। अर्को चाहिँ हाम्रो मेयर साहबले अब यहाँको विकास निर्माणका सन्दर्भका कुरा गर्नुभएको छ। मैले धेरै कुरा भन्नै पर्छ जस्तो मलाई लाग्दैन। 3 वर्ष पहिले हामी कहाँ बाटाघाटा भनेपछि चाहिँ पूर्व पश्चिम राजमार्ग घोराई तुलसीपुर सडक यस्तै कुरा मात्रै थिए। आज तपाईँ चाहिँ कालागाडीबाट प्रवेश गर्नु थाल्नुभयो भने चाहिँ भित्रतिरका सडकहरू कति बनेका छन्, कति सडक कालापत्रे भए 3 वर्षकै अवधिमा भन्दाखेरि बनिराखेका छ भन्ने कुरा त्यसैले बताउँछ। तुलसीपुर उपमहानगरपालिकाभित्रै यो बिचका अवधिमा बनेका सडकहरूको सङ्ख्या गर्दाखेरि पनि धेरै भएको छ भन्न सकिन्छ भन्ने मलाई लाग्छ। तर के हुन्छ भन्दाखेरि जति भए पनि फेरि चाहिँ थप होस् भन्ने अपेक्षा त फेरि नागरिकहरूको भइहाल्छ। र नभएको चिज चाहिँ बढी चर्चा हुन्छ, भएको चिज फेरि हराउन थालिहाल्छ। यो त हामी के हुन्छ भन्दाखेरि पुरानो कुरो बिर्सिँदै जान्छौँ, नयाँ चाहिँ को खोजी गर्न थाल्छौँ। त्यस अर्थमा चाहिँ भएको छैन भन्ने कुरा बढी चर्चा हुन्छ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि यो बिचको अवधिमा 3 वर्ष अगाडि के थियो भन्ने कुरा तपाईँहरूले एकपटक खास गरी चाहिँ अगुवाहरूले चाहिँ 3 वर्ष अगाडि कहाँ के थियो भन्ने कुरा गर्ने र आज कहाँ के छ भन्ने कुरा गर्नुभयो भने स्थानीय सरकारले के गरे, प्रदेश सरकारले के गर्यो, वा चाहिँ केन्द्र सरकारले के गर्यो भन्ने कुराको जवाब तपाईँहरूले आफै भेट्नुहुन्छ। यो हामीले बताउनु पर्ने विषय हो भन्ने मलाई लाग्दैन। 1-2वटा काम गर्नेले बताउनुपर्छ, धेरै काम गरिसकेपछि बताइराख्नु पर्दैन। त्यो चाहिँ तपाईँहरू आफैले खोजी गरिदिनु भयो भने आफै पत्ता लगाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसर्थ मैले चाहिँ यहाँ तपाईँहरूका बिचमा चाहिँ के गरियो, कसो गर्दैछौँ भन्ने खालको कुरा चाहिँ धेरै भन्नुपर्छ भन्ने मलाई लाग्दैन। र स्वाभाविक रूपमा हामीले तुलसीपुरलाई एक प्रकारले भन्यो भने अब कर्णाली प्रदेशको प्रवेशद्वारका रूपमा यसलाई विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। खास गरी सुर्खेत सडक निर्माण भइसकेपछि र राप्ती राजमार्ग चाहिँ अपग्रेड भइसकेपछि यो दुवै प्रक्रियामा छन्। फेरि चाहिँ यो चाहिँ हाम्रो योजना हो भन्ने कुरा होइन, निर्माणको प्रक्रियामै छन्। अब यतातिर चाहिँ अब राप्ती राजमार्ग चाहिँ एक्जिम बैङ्कको ग्रान्टबाट हामी निर्माण गर्न गइराखेका छौँ र सुर्खेत नेपाल सरकारको अनुदानबाट निर्माणको प्रक्रियामा छ। अर्कोतर्फ चाहिँ अब हाम्रो दीर्घकालीन उपत्यकाको भविष्यका सन्दर्भमा कुराकानी गर्दाखेरि दामोदर मार्गहरूलाई हामीले चाहिँ व्यवस्थित गर्ने प्रक्रिया सुरु गरेका छौँ। त्यसमध्ये एउटा चाहिँ रणनीतिक सडकका रूपमा चाहिँ खास गरी वैकल्पिक राजमार्गका रूपमा यो चाहिँ घोराई आँखा अस्पताल हुँदै पञ्चकुले पुग्ने एउटा वैकल्पिक राजमार्ग निर्माण गर्ने योजना नेपाल सरकारले अगाडि सारेको छ र यसको विस्तृत डिपिआर निर्माणको प्रक्रियामा छ। मेरो तपाईँहरूसँगै अनुरोध के छ त भन्दाखेरि त्यो डिपिआर निर्माणको प्रक्रियामा तपाईँहरूले सबैले सहयोग गर्नुहोस्।
के हुन्छ भन्दाखेरि हामी कहाँ चाहिँ अब यो बाटोघाटो बनाउँदाखेरि सानोतिनो चाहिँ आफ्नो जमिन पर्यो भन्ने नाममा चाहिँ गुनासा गर्ने प्रवृत्ति देख्छु म चाहिँ। तर त्यसले भविष्यमा तपाईँ हामीलाई कति फाइदा हुन्छ भन्ने कुरा बिर्सेर अहिले विवाद गर्छौँ, जसले गर्दाखेरि हाम्रा योजनाहरू अनावश्यक रूपमा ढिला हुने गरेका छन्। मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि सडक बनेर कसैलाई नोक्सान हुँदै हुँदैन। तपाईँले के भन्नुपर्छ भन्दाखेरि मेरो जमिनबाट सडक बनिदिए हुन्थ्यो भन्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ अब हामीले बनाउनु खोजेका वैकल्पिक राजमार्ग भनेको उत्तरी भेगमा बन्ने भएको हुनाले स्वाभाविक रूपमा त्यो चाहिँ सडकले त्यो क्षेत्रका जनताको जीवनमा उल्लेख्य परिवर्तन ल्याउँछ भन्ने मलाई लाग्छ। त्यसका सन्दर्भमा तपाईँहरूले चाहिँ महत्त्वपूर्ण सहयोग गर्नुहुनेछ। आगामी वर्ष हामी त्यसलाई बहुवर्षीय आयोजनाका रूपमा अगाडि बढाउने खालको सोचमा छौँ। त्यस अर्थमा यो वर्ष हामी त्यसलाई विस्तृत परियोजनाका रूपमा विकार निर्माण गर्ने खालको काम सम्पन्न गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अघि हाम्रो चाहिँ स्वागत गर्ने क्रममा चाहिँ वक्ताले भन्नुभयो जनताको जीवन रक्षा महत्त्वपूर्ण विषय हो भन्नुभयो। र म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि हामी कहाँ चाहिँ यो महामारीका विरुद्धको लडाईँका सन्दर्भको कुराकानी गर्दाखेरि लुम्बिनी प्रदेशमा कुनै संरचना थिएन, जिरो संरचना। र एउटा परीक्षण गर्नका लागि पनि हामीले काठमाडौँ पठाउनु पर्ने अवस्था थियो। आज हामी चाहिँ यो कोभिड-19 को परीक्षणका सन्दर्भमा पूर्ण रूपमा आत्मनिर्भर छौँ। र हामी सुरुमा एउटा रिपोर्ट पाउनका लागि हामीलाई चाहिँ 20-25 दिनसम्म पर्खिनु पर्थ्यो। अब आज हामी चाहिँ 24 घण्टाभित्र रिपोर्ट दिन सक्ने अवस्थामा पुगेका छौँ। भन्दाखेरि चाहिँ प्रदेश सरकारले गरे आशा छैन भन्ने खालको कुरा त त्यसैबाट प्रमाणित हुन्छ भन्ने मलाई लाग्छ। अहिले हाम्रो प्रदेशभित्र चाहिँ दैनिक रूपमा चाहिँ 9वटा 10वटा प्रयोगशालाले परीक्षण रिपोर्टहरू दिइराखेका छ भनेपछि काठमाडौँ उपत्यका पछाडि सबभन्दा धेरै प्रयोगशाला भएको प्रदेश कुन हो भन्दाखेरि लुम्बिनी प्रदेश हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। त्यस अर्थमा चाहिँ गर्नुपर्छ होइन, गरिराखेकै छौँ त। कम्तीमा त्यसलाई त्यही तपाईँले एप्रिसिएट गर्नुपर्छ। काठमाडौँ उपत्यका जतिको पहिलेदेखि स्वास्थ्य सेवा सुविधा प्रदान गरेको ठाउँ पछाडिको सबभन्दा धेरै प्रयोगशाला भएको ठाउँ कहाँ भन्दाखेरि लुम्बिनी प्रदेश बनाएका छौँ त। जबकि लुम्बिनी प्रदेश भनेको स्वास्थ्य सुरक्षाका दृष्टिकोणले धेरै बलियो ठाउँ हुँदै होइन। तर यति हामीले गरेका छौँ भन्दाखेरि जनताको स्वास्थ्य सुरक्षाका सन्दर्भमा लुम्बिनी प्रदेश कति जिम्मेवार छ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यति मात्रै होइन, जनताको स्वास्थ्यका सन्दर्भका बारेमा चाहिँ स्वास्थ्य उपचार कसरी गर्ने, कोभिड-19 को उपचारका सन्दर्भमा निःशुल्क उपचारको प्रबन्ध गर्नुपर्छ भन्ने कुरामा सकिन्छ सकिँदैन भन्ने खालको बहस चलिराखेका बेलामा केन्द्र सरकारले चाहिँ आँट नगरेका बेला लुम्बिनी प्रदेश सरकारले चाहिँ हामी हाम्रा चारवटै कोभिड हस्पिटलहरूमा चाहिँ निःशुल्क उपचार गर्छौँ भनेर हामीले सङ्कल्प गरेका थियौँ। अहिले त नेपाल सरकारले नै त्यो प्रकारको अठोट गरिसकेका छ भनेपछि स्वाभाविक रूपमा चाहिँ हामीले जनताको जीवन रक्षाका सन्दर्भका बारेमा अत्यन्त संवेदनशील छौँ र त्यो विषयमा हामी अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। एउटा हाम्रो मनोविज्ञानको कुरा गर्नुहुन्छ भने एकजना बिरामी हामीले चाहिँ खास गरी चाहिँ खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा चाहिँ बेड नपुगेका कारणले एकजना बिरामी बेलजुनीमा भएको चाहिँ हस्पिटलमा ल्याउन खोज्दाखेरि दाङको मनोविज्ञान के थियो तपाईँहरू सबैलाई थाहा छ। हामी एकजना बिरामी ल्याउँदाखेरि चाहिँ ल्याउन दिनु हुँदैन भन्ने मनस्थितिमा थियौँ। त्यो बेलजुनीमा अस्पताल नबनाएको भए हामी बङ्गालीहरूको हालत के हुन्थ्यो। आज सक्रिय केस दाङमा चाहिँ झन्डै 600-700 को हाराहारीमा छ। आज त्यसैले हामीलाई जीवन रक्षा गरेका छ भन्ने कुरा नबिर्सौँ। त्यस अर्थमा चाहिँ सरकारले हाम्रा लागि सोचेका हुन्छ भन्ने कुरा तपाईँहरूले समयमा सोच्नुपर्छ। सरकारले गर्न थाल्यो भनेर चाहिँ त्यसको आपत्ति गरे अब के हुन्थ्यो। त्यति बेलाका सन्दर्भका सम्झना गर्नुहोस्। एक प्रकारले भन्दाखेरि त्यहाँ बिरामी ल्याउँदाखेरिको मनोविज्ञान सम्झनुहोस्। हाम्रा कतिपय जनप्रतिनिधिहरूले चाहिँ वक्तव्य नै जारी गरेका घटना सम्झनुहोस्। यो सबै कुरा सम्झँदाखेरि त हामी कति जोखिम मोलेर काम गरेका छौँ भन्ने कुरा त्यसले पनि बताउँछ भन्ने मलाई लाग्छ। आज ती सबै चिजहरू चाहिँ कति जायज रहेछन् भन्ने कुरा त समयले पुष्टि गरेका छ। त्यस अर्थमा तपाईँलाई के भन्छ भन्दाखेरि अत्यन्त सम्पन्नहरू त हेलिकप्टर हायर गरेर पनि जान्थे होला उपचार गर्नका लागि। आज गरिबका लागि उपचार गर्ने ठाउँ बनाएको छ त्यो बेलजुन्दीको कोरोना विशेष अस्पताल। रोगले धनी गरिब कसैलाई छुट्याउँदैन। र म तपाईँलाई के भन्छु भन्दाखेरि अहिले पनि म धेरैतिर हेर्दाखेरि चाहिँ बिरामी नहुन्जेलसम्म म बिरामी हुन्छु भन्ने मान्छेले ठानेकै छैन। म तपाईँहरू सबैलाई के अनुरोध गर्छु भन्दाखेरि सबभन्दा सुरक्षित चिज के रहेछ भन्दाखेरि मास्क लगाउने कुरा नै। अब यो मास्क लगाउने कुरा हामीलाई झन्झट लाग्छ।
र साबुन पानीले हात धुने वा सेनिटाइज गर्ने कुरा अर्को महत्त्वपूर्ण चिज रहेछ। कुनै चिज छुनुहुन्छ भने तपाईँले सेनिटाइज गरिहाल्नुहोस्, त्यसले तपाईँलाई धेरै हदसम्म सुरक्षित गर्छ। र तपाईँ एक प्रकारले मास्क लगाउनु भएको छैन भने अरूभन्दा टाढा बसिदिनुहोस्, कम्तीमा 2-3 मिटर टाढा बसिदिनुहोस्, जोगिन सक्नुहुन्छ। यति जिम्मेवारी पूरा गर्न सक्दाखेरि चाहिँ मान्छे जोगिन्छ, अस्पताल जानु पर्दैन। फेरि के छ भनेर भन्दाखेरि समयमै रोगका लक्षण देखिसकेपछि रोग लुकाउनु भएन। कतिपय के हुन्छ भन्दाखेरि अनावश्यक दुःख पाइन्छ भनेर रोग लुकाउँदाखेरि एकैचोटि चाहिँ क्रोनिक भइसकेपछि हस्पिटल जाँदाखेरि बचाउन पनि सकिँदैन। मेरो तपाईँहरूसँग आग्रह के छ भनेर भन्दाखेरि रोग नलुकाउने, समयमै परीक्षण गर्ने, एक प्रकारले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्ने खालका कुराहरू हामीले गर्यौँ भने म के ठान्छु भन्दाखेरि यो महामारीको विरुद्धको लडाई हामी जित्न सक्छौँ। अहिले हामी लुम्बिनी प्रदेशमा के अवस्थामा छौँ भनेर भन्दाखेरि यो धेरैले भन्नुहुन्छ भेन्टिलेटरको कमी भयो, आदि इत्यादि भयो भन्नुहुन्छ। जति भेन्टिलेटर चाहिन्छ त्यो भेन्टिलेटर हाम्रो प्रदेशमा छँदैछ। भएको भेन्टिलेटरमा सबै बिरामी छैन। हामीलाई परेको भनेको अक्सिजन, जसलाई हामी एचडियू युनिटको कुराकानी गर्छौँ, अक्सिजन दिन सक्ने प्लान्टको कुराकानी गर्छौँ। धेरैभन्दा धेरै मान्छेलाई चाहिने भनेको के हो त भन्दाखेरि अक्सिजन हो। अक्सिजन दिनका लागि चाहिँ धेरै संरचनाको आवश्यकता पर्छ, त्यो चिज अलिक कम हो, त्यो पनि हामी विस्तारको प्रक्रियामा छौँ। भेन्टिलेटर तहसम्मको बिरामी हामी कहाँ चाहिँ अहिले हामीसँग जे क्षमता छ त्यो क्षमताले ठेक्ने खालकै छ। भेन्टिलेटरको अभावमा मान्छेले चाहिँ ज्यान गुमाउनु पर्या होइन, भेन्टिलेटरमा राखेका मान्छेहरू पनि जान्छन्। भेन्टिलेटरमा पुग्ने केस भनेको 50% मात्रै बचाउन सकिन्छ। भेन्टिलेटरमा गइसकेपछि मान्छे बचाउने दर भनेको 50% मात्रै छ। त्योभन्दा माथि हामीले चाहिँ पुर्याउन सकेका छैनौँ। त्यो युरोपको कुरा पनि त्यही हो, अमेरिकाको कुरा पनि त्यही हो। मान्छे भेन्टिलेटरमा जानुभन्दा पूर्व नै आफूलाई चाहिँ निको बनाउने प्रकारको चाहिँ पूर्व सतर्कता अप्नाइयो भने मान्छे जोगिन्छ। भेन्टिलेटरसम्म पुग्ने केसमा चाहिँ 50% डेथ छ। यो कुरा हामीले बुझेर चाहिँ भेन्टिलेटरसम्मको यात्रा चाहिँ गर्नु नपरोस् भन्ने हिसाबले चाहिँ पूर्व तयारीका कामहरूमै सबैको ध्यान जानुपर्छ। त्यसर्थ म तपाईँहरूसँग के अनुरोध गर्छु भन्दाखेरि आहार विहारको कुराहरूमा ध्यान दिने, स्वास्थ्य सुरक्षा मापदण्डलाई पालना गर्ने र मनोबल उच्च बनाउने। आत्तिने पुरै छैन। जसै नेपालका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने कोभिडका कारणले मर्नेहरूको संख्या सबभन्दा न्यून रहेको मुलुकहरूभित्र नेपाल पर्छ। जसै म तपाईँलाई सुनाउँ, हुन त नेपाल सरकारले केही गरेन भनेर प्रचार गर्ने पण्डितहरू थुप्रै छन्। तर म तपाईँलाई के कुरा सुनाउँछु भन्दाखेरि पाकिस्तानमा 100मा 2 जनाको मृत्यु हुन्छ। अफगानिस्तानमा 100मा 2.5 जनाको मृत्यु हुन्छ। भारतमा 100मा 1.5 जनाको मृत्यु हुन्छ। हामी कहाँ 100मा 0.6 जनाको मृत्यु भएको छ। भनेको 1 जना भन्दा पनि कमको मृत्यु भएको अवस्था छ अहिलेसम्म। तर तपाईँले पत्र पत्रिका रेडियो सुन्नुभयो भने सरकारलाई गाली गरेर हैरान छ। भारतको भन्दा राम्रो छ, पाकिस्तानको भन्दा राम्रो छ, बङ्गलादेशको भन्दा राम्रो छ, युरोप अमेरिकाको त कुरा छोडिदिनुहोस्, त्यहाँको भन्दा त धेरै राम्रो छ युरोप अमेरिकाको भन्दा। अब दक्षिण एसियामा के छ भन्दाखेरि दक्षिण एसियाका ठुला मुलुकहरू चाहिँ भारत, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान भन्दा हाम्रो राम्रो छ भनेपछि गाली चाहिँ सबभन्दा धेरै हामीले खाएको छौँ। भारतीयहरूले पनि खाएको छैन, बङ्गलादेशले पनि खाएको छैन, पाकिस्तानले पनि खाएको छैन। सत्यको कुराकानी गर्नुहुन्छ भने त्यस अर्थमा हाम्रो मानसिकता के छ भन्ने कुरा, खास गरी यो अलिकति आफूलाई अगुवा ठान्नेहरूको मानसिकता के छ नेपाली समाजमा भन्ने कुरा चाहिँ बोल्ने त उनै हुन्। भारतका मान्छेले चाहिँ भारतमा 1.5% मर्दाखेरि पनि सरकारको त्यति विरोध गरेका छैनन्। पाकिस्तानका मान्छेले 2% मर्दाखेरि पनि त्यति विरोध गरेका छैनन्। अफगानिस्तानकाले झन्डै 3% मर्दाखेरि पनि त्यति विरोध गरेका छैनन्। जति चाहिँ 0.6% मर्दाखेरि नेपालमा कोरोनामा चाहिँ नेपाल सरकारले चौपटै बदमासी गर्यो, हेलचक्राइ गर्यो, केही गर्दै गरेन, जनताको स्वास्थ्यमा चाहिँ अत्याचारै गर्यो भन्ने खालको प्रचार गर्न छोडेकै छैनन्। त्यस अर्थमा म तपाईँलाई के भन्छु भन्दाखेरि हामी जनताको जीवन रक्षाका बारेमा हामीले जे गरेका छौँ, राम्रो गरेका छौँ, भविष्यमा अझ राम्रो गर्छौँ।
ढुकाउन अनुरोध गर्छु। किनकि जोगाउनु त 0.6% पनि जोगाउनु पर्थ्यो, त्यो पनि मृत्यु भने त दुःखद नै हो। तर के हो त भन्दाखेरि अहिले जे पोजिसन छ त्यो पोजिसन के हो भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यो प्रसङ्गवश यहाँ चर्चा उठ्या हुनाले मैले यति कुरा तपाईँहरूका बिचमा राखेँ। अर्कोतर्फ चाहिँ हामी दीर्घकालीन हिसाबले भन्दै हो भने यो क्षेत्रका लागि राप्ती प्रादेशिक अस्पताललाई चाहिँ एउटा विशेषज्ञ अस्पताल निर्माण गर्ने प्रदेश सरकारको योजना छ। अहिले हामी त्यसको विस्तार पनि गर्दैछौँ, भवनको तला पनि थप्दैछौँ। तला थपेर मात्रै त्यसको चाहिँ हाम्रो चाहिँ उद्देश्य पुरा हुन्छ भन्ने प्रदेश सरकारको बुझाइ छैन। हामी त्यसको मास्टर प्लान पनि तयार गर्दैछौँ सँगसँगै, र एउटा विशेषज्ञ अस्पतालका रूपमा तुलसीपुर अस्पतालको विकास गर्ने प्रदेश सरकारको योजना रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो पनि जनताको स्वास्थ्यप्रति सरकार संवेदनशील छ भन्ने कुराको एउटा पुष्टि हो भन्ने मलाई लाग्छ। तुलसीपुर महानगरपालिकाले शिक्षाका क्षेत्रमा महत्त्वपूर्ण सुधारको लागि जमर्को गरेको छ। यो मेट्रो कलेज है, मेट्रो कलेज स्थापनाको अग्रसरता लिएको छ। त्यसमा प्रदेश सरकारको तर्फबाट महत्त्वपूर्ण सहयोग पनि प्राप्त भएको छ। यो वर्ष हामी 8 करोड बराबरको लगानी गर्दैछौँ त्यहाँ। त्यस अर्थमा म तपाईँहरूसँग के भन्न चाहन्छु भन्दाखेरि काम हुँदैछन् र भविष्यमा हुँदै जानेछन्। मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि सरकारलाई तपाईँहरूले राम्रो ढङ्गले आड भरोसा दिनुभयो भने अझ धेरै काम हुनेछन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मैले अन्त्यमा हामी लोकतन्त्रको अभ्यासको एउटा संक्रमणकालीन चरणमा छ। एउटा ठुलो परिवर्तन पछाडि समाजमा एक खालको एनर्जियम देखा पर्छ। त्यसमाथि लामो राजनीतिक अस्थिरता पछाडि 9 महिनामा 10 महिनामा सरकार फेरिन बानी परेका नेताजीहरूलाई सरकार फेर्न मन लाग्छ। फेर्दाखेरि चाहिँ केही पाइन्छ कि भन्ने हुन्छ। तर मुलुकको आवश्यकता भने चाहिँ परिवर्तन होइन, स्थायित्व हो। किन यो मुलुकमा यति धेरै सरकारहरू बदलिया छन्। सरकार बदल्ने कुरा चाहिँ जनताको हितसँग सम्बन्धित कुरा होइन, राष्ट्रको हितसँग सम्बन्धित कुरा होइन। यति बेलाको आवश्यकता भनेको राजनीतिक स्थायित्वको आवश्यकता हो र मुलुकमा विकास र समृद्धिको योजनाबद्ध पहलको आवश्यकता हो। र म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि यो मुलुकमा संविधान जारी भइसकेपछि यो मुलुकको अवस्था कस्तो छ भन्ने कुराका सन्दर्भमा 3 वर्षलाई हामीले लगातार उच्च आर्थिक वृद्धि दर हासिल गर्यौं। यो वर्ष कोभिड-19 का कारणले गर्दाखेरि त्यो उच्च आर्थिक वृद्धि दरमा असर पर्यो। असर पर्दाखेरि पनि म तपाईलाई के भन्छु भन्दाखेरि विश्वव्यापी रूपमा कोभिड-19 का कारणले अर्थतन्त्र ऋणात्मक नभएका केही दर्जन मुलुकभित्र नेपाल पर्छ। सबैको अर्थतन्त्र ओह्रालो लागेको छ। नेपालको अर्थतन्त्र ऋणात्मक अझै भएको छैन र 1 दर्जन मुलुकभित्र नेपाल पर्छ जसको अर्थतन्त्र ऋणात्मक बनेको छैन। यो सच्चाइलाई नदेखिकन चाहिँ यो पनि भएन त्यो पनि भएन भन्ने खालको कुरा चाहिँ यो एक प्रकारले भन्ने नि यो अस्थिरतामा खेल्न चाहनेहरूको खेल मात्रै हो भन्ने म ठान्छु। नेपाली जनता स्थायित्वका पक्षमा छन्, नेपाली जनता समृद्धिका पक्षमा छन्, सुशासनका पक्षमा छन्। अहिले मुलुकमा जे जति प्रगति भएको छ विगतका तुलनामा राम्रो भएको छ र म के भन्छु भन्दाखेरि अझ धेरै राम्रो गर्नुपर्नेछ। किनकि हामी यति धेरै पछाडि परेका छौँ। अहिले हामी जति राम्रो गरेका छौँ त्यतिले सन्तोष भएर बस्नुपर्ने अवस्था होइन, अझ धेरै राम्रो गर्नुपर्नेछ। त्यस अर्थमा म तपाईहरु सबैसँग अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो विकासको यात्रामा सबै साझेदार बन्ने हो। यो गणेशपुर क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू चाहिँ ले संकल्प नगरेको भए यो ठाउँ बन्ने थियो र तपाईहरुले अठोट गर्नुभयो, त्यहाँ जोडियो सरकार। तपाईहरुले अठोट नगरे भए त जोडिने थिएन नि त। यही पार्कको अर्को ठाउँ किन बनेन, गणेशपुरमा किन बन्यो? किन भन्दाखेरि तपाईहरुले जागर चलाउनु भयो। त्यस अर्थमा मुलुक बनाउने हो भने जागर चलाउने जनता पनि चाहिन्छ है। मुलुक बनाउने काम सरकारको मात्रै भनेर चाहिँ छोड्ने काम नगरौं। जसरी गणेशपुरका जनताले हाम्रो काम भनेर थाल्नु पर्यो जहाँ सरकार जोडिएको छ, त्यसैगरी अन्यत्रका जनताहरू पनि हाम्रो काम भनेर थाल्नु भयो भने सरकार जोडिन्छ। सरकारलाई जोड्ने खालको कामको अग्रसरता
नागरिकले लिनुपर्छ। नागरिकहरूको सकारात्मक प्रयासमा सरकार जोडिन्छ र प्रदेश सरकार त स्वाभाविक रूपमा त्यो ढङ्गले अगाडि बढ्नका लागि तयार छ भन्ने कुरा गर्दै म यो महत्त्वपूर्ण कार्यका लागि राप्ती शान्ति उद्यान निर्माण समिति, गणेश सामुदायिक वन व्यवस्थापन समिति लगायत सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई सहभागी बनाउनका लागि संयोजन गर्नुभएकोमा तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे लगायत सबैलाई धन्यवाद भन्दै आफ्नो भनाइलाई यौन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।